हालेलुया। हुन्छ सबैलाई जीवित येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट बोल्नको निम्ति फेरि पनि म आएको छु र तपाईहरु जोइन हुन सक्नुहुनेछ र परमेश्वरको जीवित वचनबाट हामी आज केही कुराहरू हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। हालेलुया। आउनुहोस् हामी वचनमा जानुभन्दा अगाडि सुरुमा हामी परमेश्वरको अगुवाई हामी खोज्नेछौँ अनि उहाँको उपस्थितिमा गएर हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी वचनमा हामी जानेछौँ। आउनुहोस् हाम्रो शिरहरू हामी झुकाउनेछौँ। प्रभु यीशु तपाईँ परमेश्वर पितालाई यो सुन्दर समय धन्यवाद दिँदछु। साँच्चै नै प्रभु तपाईँ परमेश्वर पिताले हामीलाई यो सुन्दर घडी फेरि पनि तपाईले दिनुभएको छ। तपाईलाई धन्यवाद। अनि तपाईको वचनबाट प्रभु म बोल्न गइरहेको छु। तपाईँ परमेश्वर पिताले मलाई सहायता गर्नुहोस्। तपाईको उपस्थिति तपाईँ परमेश्वर पिताले दिनुहोस्। तपाईको स्वर्गीय ज्ञान बुद्धि प्रभु तपाईले दिनुहोस्। अनि साँच्चै नै प्रभु तपाईको वचन अनुसार प्रभु त्यो वचनको जुन अर्थहरू खोल्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र तपाईको वचन अनुसार हिँड्न र जीवन जिउनलाई तपाईँ परमेश्वर पिताले हामीलाई सहायता गर्नुहोस् भनी तपाईमा बिन्ती प्रार्थना गर्दछु प्रभुजी। अनि सुरुदेखि अन्तिमसम्म परमेश्वर पिता तपाईको हातमा राख्दछु। तपाईँ परमेश्वर पिताले लिनुहोस्। तपाईले सहायता गर्नुहोस्। तपाईको आशिष तपाईको अनुग्रह तपाईले राखिदिनुहोस्। तपाईको स्वर्गीय ज्ञान बुद्धि तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। हामी बिन्ती अनि प्रार्थना गर्दछु। र आज लाइभमा जो जति आउनुहुन्छ प्रभु उहाँहरूको साथमा पनि तपाईँ परमेश्वर पिता भइदिनुहोस्। तपाईको आशिष उहाँहरूमाथि तपाईले राखिदिनुहोस् भनी तपाईमा बिन्ती प्रार्थना गर्दै सबै कुराहरू तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्दछु जीवित येशू प्रभुको नाममा, आमेन। हालेलुया। हुन्छ परमेश्वरलाई महिमा र प्रशंसा भएको होस्। र हामी आज परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। विशेष गरी लुकाको पुस्तकबाट हामी लुका 15 अध्यायको हामी 11देखि 32 पदसम्म आज परमेश्वरको वचनबाट हेर्नेछौँ। र आज हामी विशेष गरी पिताको प्रेम है, पिताको हृदय अनि पिताको प्रेमको बारेमा हामी यहाँनिर परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ है। हाम्रो बाबा आमाले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ है। हामीलाई वास्ता गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ। अनि हामीलाई हाम्रो बाबा आमाले चाहिँ हामीलाई हाम्रो पिताले चाहिँ हामीलाई असल बाटोमा हिँडाउनको निम्ति अनि धेरै कुराहरू तपाईँ र हामीलाई चाहिँ सिकाउनुहुन्छ। र हाम्रो बाबा आमाले चाहिँ हाम्रो हरेक कुराहरूलाई चाहिँ उहाँले के गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। जब हामीले अनि तब उहाँले चाहिँ हामीले मागेका कुराहरू हाम्रा बाबा आमाले चाहिँ अनि पुरा गरिदिनुहुन्छ है। अनि हाम्रो हरेक आवश्यकताहरूलाई चाहिँ आफ्नो छोराछोरीको आवश्यकताहरूलाई चाहिँ हाम्रो पिताले हाम्रो बाबा आमाले चाहिँ हामीलाई के गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। जब हामी चाहिँ आफ्नो बाबा आमाको आज्ञामा रहन्छौँ भने, बाबा आमालाई आदर गर्छौँ भने, बाबा आमाले भनेको कुरा जब हामीले मान्दछौँ भनेदेखि होइन, हाम्रो बाबा आमाले चाहिँ हामीले भनेका कुराहरूलाई चाहिँ के गर्नुहुन्छ, पुरा गरिदिनुहुन्छ। जब हामीले आफ्नो बाबा आमालाई आदर गर्दछौँ भनेदेखि उहाँले जब हामीले केही कुराहरू जब माग्दछौँ भने उहाँले तपाईँ र हामीलाई के गर्नुहुन्छ, खुसी साथ है उहाँले चाहिँ दिनुहुन्छ। तर हामीले आफ्ना बाबा आमाको आदर गरेका छैनौँ, आफ्नो बाबा आमाले भनेको कुराहरू हामीले मानेका छैनौँ, हामी आफ्ना बाबा आमाप्रति हामी अनाज्ञाकारी भएका हुन्छौँ भनेदेखि होइन, हाम्रो बाबा आमाले चाहिँ जब हामीले माग्दाखेरि हामी पाउन सक्दैनौँ होइन। अनि जब हामी आफ्नो बाबा आमालाई आदर गर्छौँ, बाबा आमालाई हामी खुसी बनाउँदछौँ, उहाँको आज्ञामा जब हामी जीवन जिउँदछौँ अनि उहाँले भनेको कुरामा जब हामी जीवन जिउँदछौँ भनेदेखि हाम्रो बाबा आमा पनि हामीसँग के हुन्छ, खुसी हुनुहुन्छ र हामीले मागेका कुराहरू अनि उहाँले तपाईँ र हामीलाई चाहिँ के गर्नुहुन्छ, दिनुहुन्छ होइन। अनि आफ्ना बाबा आमा अनि आफूभन्दा ठुलो व्यक्तिको कुरा यदि हामीले मान्दैनौँ भनेदेखि है, हामीले चाहिँ
पाउन सक्दैनौँ है। त्यसकारण अब आफ्नो बाबा आमालाई आदर गर्नु नै परमेश्वरलाई आदर गर्नु हो। जब हामी आफ्नो बाबा आमाको आदर हामी गर्दछौँ, आफ्नो बाबा आमाको डरमा हामी रहँदछौँ, आफ्नो बाबाले भनेको कुराहरू, आमाले भनेको कुराहरू, आफूभन्दा ठुला व्यक्तिहरूले, हामीले आदर गर्नुपर्ने व्यक्तिहरूले जब भनेका कुराहरू जब हामी मान्दछौँ अनि उहाँहरूको डरमा हामी रहन्छौँ, उहाँको आज्ञामा हामी रहन्छौँ भने हामी तपाईँ र हामी परमेश्वरको डरमा पनि हामी रहन सक्छौँ है। जब हामी परमेश्वरको डरमा र आफ्नो बाबा आमा र आफूभन्दा ठुला व्यक्तिले भनेको कुराहरू मान्दैनौँ, हामी अनाज्ञाकारी हुन्छौँ, एकअर्कालाई हामी आदर गरिरहेका हुँदैनौँ अनि हामी चाहिँ स्वतन्त्रताको जीवन हामीले जिरहेका हुन्छौँ, भनेको कुरा नमानेर जिउँछौँ भने है तपाईँ र हामीमा एउटा घमण्डको कुराहरू आउँदछ, जुन घमण्डले चाहिँ तपाईँ र हाम्रो जीवनमा पापका कुराहरू ल्याउँदछ अनि पापले चाहिँ तपाईँ र हामीलाई मृत्युमा पुर्याउँदछ है। जब हामीले आफ्नो बाबा आमाको अनादर गर्छौँ, बाबा आमाले भनेको कुराहरू यदि हामीले मान्दैनौँ भनेदेखि होइन, अनि हामीमा एउटा स्वतन्त्रताको जीवन हुन्छ अनि स्वतन्त्रताको जीवनले चाहिँ आज एउटा हामी जस्तो जीवन जिउन मन लाग्यो त्यस्तै जीवन यदि हामी जिउँदछौँ भनेदेखि होइन, त्यहाँनिर चाहिँ एउटा घमण्डका कुरा हुनुहुन्छ अनि त्यहाँनिर तपाईँ र हामीलाई खराब बाटोमा डोर्याउँदछ। अनि जब हामीले आफ्ना बाबा आमाले चाहिँ तपाईँ र हामीलाई चाहिँ असल मार्गमा हिँडाउनको निम्ति, असल बाटोमा डोर्याउनको निम्ति नै तपाईँ र हामीलाई असल कुराहरू नै उहाँले सिकाउनुहुन्छ अनि गर्न नहुने कुरा यो गर्नु हुँदैन भनेर तपाईँ र हामीलाई चाहिँ हाम्रो बाबा आमाले सिकाउनुहुन्छ। तर हामी चाहिँ हाम्रो बाबा आमाले भनेको कुरा नमानेर बाबा आमाको कुरालाई हामीले आज्ञालाई उल्लङ्घन गरेर यदि हामी हिँड्छौँ भनेदेखि चाहिँ अनि अनादर गर्दछौँ भनेदेखि होइन, हाम्रो बाबा आमा हामीदेखि प्रसन्न हुनुहुन्न। त्यस्तै गरी हाम्रो परमेश्वर पितालाई पनि तपाईँ र हामीले आदर गर्नुपर्दछ है। आज परमेश्वर पितालाई हामी परमेश्वर उहाँको पिताको डरमा यदि हामी रहँदैनौँ, उहाँको आज्ञामा जब हामी रहँदैनौँ, हामी उहाँलाई अनादर हामी गर्दछौँ भने परमेश्वरबाटको आशिष है तपाईँ र हामीले प्राप्त गर्न सक्दैनौँ। अनि आज तपाईँ र हामीले हाम्रो पितालाई, हाम्रो पिता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ होइन, अनि हाम्रो संसारिक बाबा आमालाई जसले चाहिँ हामी संसारको आफ्नो बाबा आमालाई जसले चाहिँ प्रेम गर्दछ अनि हाम्रो स्वर्गीय पितालाई पनि त्यो व्यक्तिले चाहिँ प्रेम गर्न सक्छ अनि आदर अनि गर्न सक्दछ है। आज तपाईँ र हामीले चाहिँ हाम्रो पितालाई चाहिँ आदर गर्नुपर्दछ, आफ्नो पितालाई चाहिँ उहाँलाई महिमा हामीले दिनुपर्दछ अनि हामीले आफ्नो बाबा आमाले भनेको कुराहरू, बाबा आमालाई आदर गर्नुपर्ने कुराहरू, आफ्नो आफूभन्दा ठुला व्यक्तिहरूलाई आदर गर्नुपर्ने कुराहरू है हाम्रो जीवनमा चाहिँ यो चाहिँ नहुने कुराहरू हो। अनि हामीले एक अर्कालाई एकदमै आदर गर्नुपर्दछ, सम्मानको कुराहरू हामीले एक अर्कालाई गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ हाम्रो जीवनको लागि। जब हामी यो कुरा गर्दछौँ भने हामी हाम्रो पितालाई पनि, हाम्रो स्वर्गीय पितालाई पनि है तपाईँ र हामीले चाहिँ आदर गर्न सक्दछौँ। अनि जब हामीले आदर गर्दछौँ उहाँको डर र उहाँको भयमा, उहाँको वचनअनुसार जब हामीले जीवन जिउँदछौँ भनेदेखि है आज परमेश्वरले पनि तपाईँ र हामीलाई आशिष दिनुहुन्छ अनि उहाँ तपाईँ र हामीसँग प्रसन्न हुनुहुन्छ। अनि आज तपाईँ र हामीले मागेका कुराहरू, उहाँसँग गुहार गरेको कुराहरू अनि परमेश्वरले चाहिँ आज तपाईँ र हाम्रो इच्छाहरूलाई चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ। जसरी हाम्रा बाबा आमाले हाम्रो इच्छाहरूलाई जसरी उहाँले पुरा गरिदिनुहुन्छ है, जब हामीले आफ्नो बाबा आमाले भनेको कुराहरू जब मान्दछौँ भने उहाँले आफ्नो छोराछोरीहरूको इच्छालाई चाहिँ पुरा गरिदिनुहुन्छ। त्यस्तै गरी हाम्रो स्वर्गीय पिताले पनि जब हामी उहाँको वचनअनुसार जब हामी जीवन जिउँदछौँ, उहाँको उपस्थितिमा रहेर हामी जब जीवन जिउँदछौँ, उहाँको डरमा रहेर जब हामी जीवन जिउँदछौँ, उहाँको आज्ञामा रहेर जब तपाईँ र हामीले जीवन जिउँदछौँ भनेदेखि होइन, अनि हाम्रो पिताले पनि तपाईँ र हामीलाई हामीले मागेका कुराहरू चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ अनि हामीलाई आशिषका कुराहरू हामीलाई दिनुहुन्छ है।
अनि त्यसै गरी यहाँनिर यदि हामी हाम्रो पिताको आज्ञामा रहँदैनौँ भनेको मान्दैनौँ भने हामीमा दुःख कष्टहरूका कुराहरू आइपर्नेछ। यदि मान्छौँ भने चाहिँ हाम्रो जीवनमा आशिषका कुराहरू आउँदछ है। त्यस्तै गरी बाइबलमा पनि एउटा हामी घटना देख्दछौँ अनि कथा हामी देख्दछौँ परमेश्वरको जीवित वचनमा है। लुकाको पुस्तकमा तपाईँहरूले जब अध्ययन गर्नुहुँदछ अनि पढ्नुहुँदछ भने त्यहाँनिर एउटा बाउ छोराको त्यहाँनिर एउटा दृष्टान्त यहाँनिर भनेको छ। येशू ख्रीष्टले चाहिँ यो दृष्टान्तबाट एउटा शिक्षा है दिनुभएको छ। एउटा पिताको हृदय चाहिँ कस्तो हुँदछ अनि पिताको प्रेम चाहिँ कस्तो हुँदछ त भनेर यहाँनिर एउटा उहाँले चाहिँ त्यहाँनिर दृष्टान्तबाट आज तपाईँ र हामीलाई सिकाउनु भएको छ है। यहाँनिर जब हामी हेर्दछौँ भने म तपाईँहरूको निम्ति अनि पढेर सुनाउने छु। यहाँनिर लुका 15:11 देखि हामी तल हेर्दै गयौँ भनेदेखि यहाँनिर चाहिँ एउटा पिताको हृदय बाबु छोराको बारेमा यहाँनिर हामी हेर्न सक्दछौँ है। 11मा यसरी भन्छ, उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्ना सम्पत्ति उडायो है। यहाँनिर हेर्नेछ, म पढेर अझै तल पनि पढ्नेछु। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो है। यहाँनिर चाहिँ दुई छोरा अनि एउटा बाबा अनि दुई छोराको बारेमा यहाँनिर भनेको छ है। कुनै मानिसका चाहिँ दुई छोरा के थिए त्यहाँनिर थिए है। अनि यो परिवार चाहिँ एकदमै सुखी परिवार अनि थियो है। तलसम्म हामी पढ्दछौँ भने यो परिवार एकदमै धनी परिवार पनि थियो, सुखी परिवार पनि थियो। अनि एक दिन चाहिँ यहाँनिर कान्छो छोराले चाहिँ अब उसले चाहिँ आफ्नो बाबासँग चाहिँ उसले आफ्नो भाग है सम्पत्ति मागेर चाहिँ ऊ विदेश जाने अनि बाहिर देश जाने उसले निर्णय गर्दछ। अनि यो कान्छो छोराले चाहिँ यहाँनिर आफ्नो बाबालाई चाहिँ आएर, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्ति चाहिँ मलाई दिनुहोस् भनेर जब आफ्नो छोराले चाहिँ यहाँनिर मागेको छ, मेरो हिस्सामा पर्ने मेरो सम्पत्ति मेरो भागमा जति पर्छ त्यति नै मलाई तपाईँले दिनुहोस् भनेर यहाँनिर कान्छो छोराले चाहिँ यहाँनिर मागेको छ। अनि यहाँ त्यो बाबाले चाहिँ कान्छो छोराले जब धन सम्पत्ति मागेको छ उसले दिँदिन पनि यहाँ भनेको छैन, उसले स्वतन्त्र छोडिदिएको छ। अनि यहाँ बाबाले चाहिँ स्वतन्त्र दिएको छ अनि उसले चाहिँ आफ्नो छोराको इच्छालाई चाहिँ बाबाले चाहिँ यहाँ नाइ भनेको छैन। अनि छोराले जब त्यो धन सम्पत्ति, जब मेरो भागमा पर्ने धन सम्पत्ति मलाई दिनुहोस् बाबा भनिसकेपछि आफ्नो बाबाले चाहिँ उसको इच्छा अनुसार चाहिँ अनि त्यो कान्छो छोरोलाई चाहिँ अनि धन सम्पत्ति अनि दिएको छ। जब धन सम्पत्ति यहाँ दिइसकेपछि अनि त्यो यहाँनिर हिस्सा मलाई दिनुहोस्, तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए भनेको छ होइन। जब त्यो कान्छो छोराले चाहिँ जब आफ्नो बाबासँग आफ्नो पितासँग चाहिँ जब धन सम्पत्ति मागेको छ अनि मागिसकेपछि यहाँनिर यो बाबाले म दिदिनँ तिमीलाई भनेर भनेको छैन है। यहाँनिर उसले चाहिँ आफ्नो धन सम्पत्ति, उसको भागमा पर्ने धन सम्पत्ति चाहिँ यहाँनिर बाबाले चाहिँ तिनलाई दिएको छ अनि तिनलाई बाँडिदिएको छ भनेर यहाँनिर हामी 12 पदमा त्यहाँनिर हामी पाउँदछौँ। अनि धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो है। अनि जब उसलाई आफ्नो बाबाले चाहिँ जब धन सम्पत्ति जब दिनुभयो, उसले आफ्नो हिस्सा चाहिँ जब लिइसकेपछि चाहिँ जब अनि त्यो कान्छो छोराले चाहिँ आफ्नोसँग आफूले पाएको हरेक धन सम्पत्तिलाई लिएर ऊ चाहिँ अर्को देशमा, टाढा देशमा चाहिँ ऊ गएको छ। अनि त्यहाँ जब ऊ देशमा जाँदछ अनि जब टाढा देशमा जाँदाखेरि
यहाँ परमेश्वरको वचनमा भन्दछ। अनि यहाँनिर त्यसले चाहिँ त्यो छोराले चाहिँ के गरेको छ, त्यो जति पनि आफ्नो सम्पत्ति पाएको थियो, धन सम्पत्ति, उसले आफ्नो हिस्सा सम्पत्ति पाएको थियो, त्यो सबै कुरा लिएर चाहिँ ऊ देशमा, अरू देशमा गएको छ र त्यो चाहिँ सम्पत्ति चाहिँ सबै सम्पत्ति चाहिँ उडायो भनेर यहाँ लेखेको छ है। उसले धन सम्पत्ति कुरा सबै कुरा चाहिँ यहाँनिर उसले सिद्ध्याइसकेको छ। त्यो कान्छो छोराले चाहिँ अनि भोग विलास गरेर मोज मस्तीका कुराहरू गरेर होइन, उसले चाहिँ एकदमै त्यो धन सम्पत्ति, त्यो रुपैयाँ पैसाहरूले चाहिँ पैसाहरू उसले उडाएको छ अनि सिद्ध्याएको छ। अनि त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। जब त्यो धन सम्पत्ति लिएर ऊ अरूको देशमा गएको थियो, अर्काको ठाउँमा, अर्काको देशमा जब ऊ गएको थियो, अनि जाँदाखेरि उसले चाहिँ सबै धन सम्पत्ति मोज मस्ती गरेर अनि भोग विलासमा उसले चाहिँ सबै सम्पत्ति उसले सकिसकेको थियो। जब उसँग सम्पत्ति थियो, ऊ एकदमै खुसी थियो, आनन्दित थियो। अनि जब उसले चाहिँ त्यो धन सम्पत्ति सबै कुरा जब उसले खर्च गरिसकेपछि, सिद्धाइसकेपछि, अनि त्यसै बेलामा चाहिँ त्यहाँनिर एउटा ठुलो अनिकाल परेको छ। यहाँ भन्छ त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो है। त्यसले उसले छौन्जेली चाहिँ एकदमै सबै कुराहरू उसले सिद्धायो, फुर्मासी गर्यो। उसले पछिको कुराहरूलाई पनि सोचेन। ऊ मोज मस्तीमा उसले यहाँनिर जीवन जिएको छ। अनि जब त्यो देशमा अनिकाल परेको छ, अनि अनिकाल पर्दाखेरि चाहिँ उसलाई खानको लागि, लाउनको लागि, बस्नको लागि उसलाई यहाँनिर अभावको कुराहरू भएको छ होइन। अनि अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक त्यसले काम माग्यो। उसले त्यसले आफ्नो खेतमा सुँगुरहरू चराउन पठाए। जब आफ्नो बाबासँग ऊ छुटेर गयो, अर्काको देशमा गयो, उसले आफ्नोसँग भएका सबै धन सम्पत्तिहरू उसले उडायो। के भयो, उडाइसकेपछि अनि जब त्यस देशमा चाहिँ जब अनिकाल परेको छ, अनि अनिकाल परेपछि उसलाई त्यहाँनिर उसले त्यहाँ काम खोज्न थाल्दछ। अनि जब काम चाहिँ उसले जब खोज्न जाँदा एकजना व्यक्तिको घरमा ऊ जाँदछ। अनि एकजना व्यक्तिको घरमा गएपछि उसले चाहिँ एउटा कस्तो काम पाउँदछ त, सुँगुर चराउने यहाँनिर अनि काम पाएको छ। अनि त्यो व्यक्तिको घरमा ऊ बसेर अनि सुँगुर चराउने काम चाहिँ उसले यहाँनिर गरेको छ है, उसले कान्छो छोराले चाहिँ है। किनभने ऊ आफ्नो बाबासँग सुख विलासमा जीवन जिएको थियो, आनन्दमा उसले जीवन बिताएको थियो। तर अर्काको देशमा गएर उसले चाहिँ यहाँनिर एउटा सुँगुर चराउने काम है उसले यहाँनिर पाएको छ। अनि यहाँनिर 16 भन्दछ, सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। त्यहाँ अनिकाल भएको कारण है उसलाई खानेकुरा केही पनि थिएन है। अनि उसलाई एकदमै भोक लागिरहेको थियो। अनि खानेकुराहरू केही पनि नभेटेको कारण उसले सुँगुरलाई चराउने काम मात्र पाएको थियो, अरू कुनै पनि कामहरू त्यहाँ पाएको थिएन। त्यहाँनिर अनिकाल परेको थियो। अनि त्यस कारण उसले सुँगुर चराउने काम चाहिँ पाएको थियो। अनि त्यही सुँगुर चराउने काम उसले खानेकुरा नपाएको कारण चाहिँ त्यसले त्यो कान्छो छोराले चाहिँ यहाँ सुँगुरले खाने अनि चारोहरूले खाएर चाहिँ आफ्नो पेट चाहिँ के गर्थ्यो, भर्दथ्यो है। अनि यहाँनिर हामी हेर्दछौँ उसले चाहिँ आफ्नो पेट चाहिँ उसले भर्दथ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो है। किनभने त्यहाँ अनिकाल परेको थियो है। उनीहरूले अरूले आफ्नो परिवार पाल्न पनि उनीहरूको लागि धौधौ भइरहेको थियो। त्यसकारण उसले खानको लागि केही पनि पाउँदैन थियो। अनि त्यही सुँगुर चराउने चारोले चाहिँ उसले आफ्नो पेट चाहिँ उसले चाहिँ भरिरहेको थियो है। अनि यहाँनिर हामी देख्दछौँ उसले यो कान्छो छोराले यदि आफ्नो बाबाले भनेको कुरा उसले मानेको भएदेखि उसको जीवनमा दुःखको कुराहरू, कष्टको कुराहरू आउँदैन थियो होला। तर यो कान्छो छोराले चाहिँ यहाँ आफ्नो पितासँग चाहिँ एउटा अनाज्ञाकारी भएको कारण होइन, उसले चाहिँ आफ्नो पिताको इच्छालाई पुरा नगरेको कारण, आफ्नो पिताको आज्ञालाई पालना नगरेको कारण यो कान्छो छोराको जीवनमा चाहिँ यहाँ के भएको छ, एउटा दुःख कष्टहरू उसले आएको छ। पहिला उसले सबै धन सम्पत्तिहरू सिद्धाएको छ, पहिला उसले मोज मस्तीमा जीवन जिएको थियो भने उसले अनाज्ञाकारिताको कारण अनि यहाँनिर लास्टमा आएर उसको जीवनमा दुःख कष्टको कुराहरू आएको कुराहरू हामी यहाँ पाउँदछौँ है। जब ऊ आफ्नो छोरा, जब त्यो कान्छो छोरा चाहिँ आफ्नो सम्पत्ति लिएर जब बाहिर देशमा जाँदछ अनि तब हामी यहाँनिर
17 जब हामी हेर्दछौँ भनेदेखि अनि यहाँनिर भन्छ तब त्यसको चेत खुल्यो, त्यसले भन्यो मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। जब उसले चाहिँ यहाँनिर सुँगुरको चारो खाएर जब उसले पेट भर्दछ अनि सुँगुरको चारो खाएर उसले खाएको कारण उसलाई चाहिँ आफ्नो पिताको चाहिँ यहाँनिर के भएको छ, प्रेमको स्मरण भएको छ। उसले आफ्नो पिताको प्रेमलाई चाहिँ बल्ल उसले अनि यहाँनिर बुझेको छ। उसले चाहिँ आफ्नो पिताले गरेको प्रेम, पिताले गरेको वास्ता, पिताले गरेको माया है उसले चाहिँ यहाँनिर सम्झेको छ। मेरो पिताले त मलाई कति प्रेम गर्नुहुन्थ्यो, मेरो बाबाले त मलाई कति माया गर्नुहुन्थ्यो, मलाई खुवाउनको लागि, मलाई पाल्नको निम्ति यति दुःख कष्ट चाहिँ मेरो पिताले मलाई गर्नुहुन्थ्यो। तर आज म चाहिँ यस्तो दुःखमा छु, यस्तो कष्टमा छु अनि यस्तो सुँगुरले खाएको खाना पनि मैले खानु परेको छ भनेर उसले चाहिँ आफ्नो पिताको प्रेमको चाहिँ स्मरण गरेको छ है। किनभने उसको परिवारमा धेरै धनी थिए, उसको परिवारमा नोकर चाकरहरू पनि थियो, धेरै धनी परिवार अनि सुखी परिवार थियो। तर उसले चाहिँ आफ्नो अनाज्ञाकारिताको कारण उसले बाबाले भनेको नमानेर ऊ आफ्नो इच्छा, आफ्नो ढिपीमा ऊ आफ्नो सम्पत्ति लिएर बाहिर गएको कारण उसको जीवनमा चाहिँ यहाँनिर दुःख आएको छ। अनि 17 देखि 19 पदमा हेर्छौँ भने उसले चाहिँ आफ्नो पिताले गरेको प्रेमको चाहिँ यहाँ स्मरण गरेको छ। अनि जब त्यसको चेत खुल्यो, त्यसले भन्यो मेरा बाबुले धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु है। अनि यहाँनिर उसको घरको सबै कुराहरू उसले सम्झन थाल्दछ, आफ्नो पिताले गरेको प्रेमहरू, वास्ता फिक्रीका कुराहरू, गरेको कुराहरू अनि यहाँनिर सम्झँदछ। अनि म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरू मध्ये एउटा सर तुल्याउनुहोस् है। जब अनि यहाँनिर उसको चेत खुलेको छ है, जब दुःख कष्ट आइपर्यो त्यसपछि चाहिँ उसले आफ्नो पितालाई सम्झेको छ, आफ्नो परिवारलाई सम्झेको छ, आफ्नो परिवारमा भएका सबैलाई चाहिँ उसले सम्झेको छ र उसले चाहिँ यो निर्णय गरेको छ कि अब चाहिँ म उठेर अब चाहिँ म आफ्नै पिता कहाँ जानेछु, आफ्नै बाबाबाट चाहिँ म जानेछु र मेरो पितालाई म भन्नेछु मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा मैले पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको त छैन होइन, मलाई चाहिँ एउटा चाकर सर चाहिँ तपाईँले तुल्याउनुहोस् गएर भन्नेछु भनेर उसले चाहिँ एकदमै सोच्न थाल्छ अनि कल्पना गर्न थाल्छ। मेरो बाबाले अब मलाई क्षमा गर्नुहुन्छ कि हुँदैन, अब मलाई मेरो छोरा नै नसोचे पनि एउटा नोकर जस्तो चाकर जस्तो मलाई सोच्नुहुन्छ कि हुँदैन भनेर उसले चाहिँ एकदमै विचार गरिरहेको छ। अनि उसले चाहिँ आफ्नो बाबाबाट गएर म चाहिँ मेरो बाबालाई म क्षमा माग्नेछु, मेरो बाबालाई चाहिँ म मेरो पाप मैले स्वर्गको विरुद्धमा र मेरो बाबाको विरुद्धमा मैले पाप गरेको छु भनेर उसले चाहिँ आफ्नो गल्तीको चाहिँ यहाँनिर महसुस गरेको छ र उसले चाहिँ अब फर्केर नि आफ्नो पिता कहाँ जाने चाहिँ यहाँनिर निर्णय गरेको छ है। छोराले चाहिँ आफ्नो पिता कति प्रेमिलो हुनुहुन्छ भन्ने कुराको यहाँ सम्झना गरेको छ। उसले आफ्नो पिताको माफ गर्नु होला यहाँ फोन आइरहेछ। अनि यति यो जब उसको जीवनमा दुःख कष्टहरू जब आइसकेपछि उसले आफ्नो पिताको प्रेमको चाहिँ के सम्झना गरेको छ। जब जीवनमा दुःख कष्ट आइपर्यो कसैले पनि उसलाई साथ दिएको छैन है, कसैले पनि उसलाई साथ दिएको छैन, तब उसले चाहिँ आफ्नो पिताको प्रेमलाई यहाँनिर सम्झेको छ र उसले चाहिँ आफ्नो पितासँग जाने अनि पिता कहाँ गएर चाहिँ अब म क्षमा माग्नेछु अनि पश्चाताप गर्नेछु भनेर उसले चाहिँ यहाँ निर्णय गरेको छ। अनि उसको ज्ञानको चाहिँ यहाँ आँखा खुलेको छ। सायद पिताले चाहिँ उसलाई धेरै प्रेम गर्दथ्यो, धेरै वास्ता पिताले चाहिँ उसलाई गरेको थियो, त्यसकारण उसले चाहिँ आफ्नो पिताको प्रेमको बारेमा उसलाई थाहा थियो, त्यसकारण उसले चाहिँ आफ्नो पितासँग चाहिँ फर्केर आउने अनि जुन निर्णय गरेको छ। अनि जब हामी पिता कहाँ जब हामी फर्केर आउँदा चाहिँ पिताले चाहिँ मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा उसले यहाँनिर सोचेको छ। अनि आफ्नो पिताले मेरो बुवाले गरेको प्रेमको उसले चाहिँ स्मरण गरेको छ र अनि उसले चाहिँ आफ्नो पितासँग आउने चाहिँ अनि निर्णय गरेको छ। अनि उसको ज्ञानको आँखा है एउटा यहाँनिर खोलेको छ है।
अनि यहाँनिर हामी देख्न सक्छौँ जब हामी पिताका हामी पनि जब हाम्रो पिता चाहिँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ जब हामी पनि परमेश्वरको अगाडि जब हामी आउँदछौँ भनेदेखि होइन पिताले पनि तपाईँ र हामीलाई चाहिँ के गर्नुहुन्छ प्रेम गर्नुहुन्छ हाम्रो हरेक गल्ती भुलहरू उहाँले क्षमा गरिदिनुहुन्छ हाम्रो हरेक पापहरूलाई चाहिँ उहाँले क्षमा गरिदिनुहुन्छ है जब हामी पनि पिता कहाँ जब फर्केर आउँदछौँ भने उहाँले कहिले पनि तपाईँ र हामीलाई दोस्याउनु हुँदैन है जसरी यहाँनिर एउटा बाबाले चाहिँ आफ्नो छोरालाई के गरेको छ एउटा प्रेम गरेको छ अनि उसलाई यहाँनिर उसले त्यो छोराले चाहिँ आफ्नो बाबाको प्रेमलाई स्मरण गरेको छ अनि आज तपाईँ र हामीले पनि आफ्नो पिताको प्रेमलाई चाहिँ हामीले स्मरण गर्नुपर्छ आज तपाईँ र हामीलाई हाम्रो पिताले चाहिँ कति धेरै प्रेम गर्नुभएको छ है कति धेरै तपाईँ र हामीलाई चाहिँ वास्ता गर्नुभएको छ है तपाईँ र हाम्रो फिक्री गर्नुहुन्छ अनि आज तपाईँ र हामीले पनि हाम्रो पितालाई चाहिँ के गर्नुपर्छ आदर गर्नुपर्दछ तपाईँ र हामीले हाम्रो पितालाई चाहिँ के गर्नुपर्छ अनि महिमा दिनुपर्दछ अनि उहाँको वचनअनुसार तपाईँ र हामीले पनि जीवन जिउनु पर्दछ भनेर कुरा हामी यसबाट पनि सिक्न सक्दछौँ हालेलुया जब हामी पश्चातापसहित परमेश्वरको उपस्थितिमा जब हामी आउँदछौँ भने हाम्रो पिताले पनि तपाईँ र हामीलाई क्षमा गर्नुहुनेछ हालेलुया जब हामी पिता कहाँ फर्केर आउँदा पिताले हामीलाई दोष कहिले पनि लगाउनुहुन्न है अनि दोष लगाउने काम चाहिँ शैतानले मात्र गर्दछ अनि जब हामी दोष लगाउने काम चाहिँ दुष्टबाट मात्र आउँदछ है हाम्रो पिता चाहिँ प्रेमिलो पिता हुनुहुन्छ तपाईँ र हामीलाई प्रेम गर्नुहुने तपाईँ र हामीलाई वास्ता गर्नुहुने हाम्रो पिता चाहिँ उहाँ नै हुनुहुन्छ हालेलुया यूहन्ना 5:22देखि 24सम्म त्यहाँनिर हामी त्यहाँ हेर्दछौँ भनेदेखि हाम्रो पिता चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नुहुने तपाईँ र हाम्रो वास्ता गर्नुहुने तपाईँ र हाम्रो फिक्री गर्नुहुने हाम्रो पिता चाहिँ उहाँ हुनुहुन्छ है अनि तपाईँ र हाम्रो हरेक परिस्थितिहरूमा तपाईँ र हामीलाई सहायता गर्नुहुने अनि हाम्रो पिता चाहिँ हुनुहुन्छ हालेलुया अनि त्यसै गरी यहाँनिर हामी हेर्नेछौँ यहाँनिर 20देखि तल हामी हेर्छौँ भने अनि यहाँनिर आफ्नो पिता यो छोराले चाहिँ आफ्नो पिता कहाँ आएर चाहिँ के गरेको छ पिता मलाई चाहिँ एउटा ज्यालादारी नोकर सरह मलाई तुल्याउनुहोस् म तपाईँको छोरा भनिने योग्यको त छैन भनेर उसले यहाँ भनेको छ मैले मेरो बुवाको विरुद्धमा र मैले स्वर्गको विरुद्धमा पनि धेरै ठुलो पाप गरेको छु भनेर उसले चाहिँ यहाँनिर आफ्नो गल्तीलाई चाहिँ स्वीकार गरेको छ है परमेश्वरको अगाडि गएर पनि उसले स्वीकार गरेको छ र आफ्नो पिताको अगाडि गएर पनि यहाँनिर उसले आफूले गरेको पापहरू आफूले गरेका गल्ती भुलहरू आफूले गरेका कमजोरीका कुराहरूलाई चाहिँ उसले यहाँनिर के गरेको छ स्वीकार गरेको छ है आज तपाईँ र हामी पनि हामीले गरेका गल्ती भुलहरू हामीले गरेका पापका कुराहरू जब हामी प्रभुको अगाडि लगेर जब तपाईँ र हामीले स्वीकार गर्दछौँ अनि हामी प्रभुको उपस्थितिमा तपाईँ र हामी पनि जाँदछौँ भने है तपाईँ र हामीलाई पनि परमेश्वर पिताले क्षमा गर्नुहुन्छ हाम्रो हरेक गल्ती भुल हरेक पापहरूलाई उहाँले तपाईँ र हामीलाई पनि के गर्नुहुनेछ क्षमा गर्नुहुन्छ हालेलुया म तपाईँहरूको निम्ति यूहन्ना 3:17 र 18 पढेर सुनाउने छु यहाँनिर भन्दछ यहाँनिर यसरी भन्छ किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन तर विश्वास नगर्ने अघि नै दोषी ठहरेको छ किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छ हालेलुया आज साँच्चै नै तपाईँ र हामीलाई प्रेम गर्नको निम्ति परमेश्वरले संसारलाई दोषी ठहराउन भनेर पुत्रलाई यस संसारमा पठाउनु भएन तर पुत्रद्वारा चाहिँ सबैजना बाँचोस् भनेर नै उहाँले यस संसारमा पिताले चाहिँ यस संसारमा पुत्रलाई चाहिँ पठाउनु भएको छ है आज तपाईँ र हामीलाई चाहिँ जीवन दिनको निम्ति यूहन्ना 3:17-18 जीवन दिनको निम्ति हैन उहाँद्वारा नै संसार चाहिँ बाँचोस् भनेर चाहिँ पिताले चाहिँ पुत्रलाई यस संसारमा चाहिँ के गर्नुभयो अनि पठाउनु भएको छ अनि यहाँनिर भन्दछ तर विश्वास यहाँनिर 18 भन्छ जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ दोषी ठहरिने छैन तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरेको छ किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन है अनि यहाँनिर परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई भन्दछ उहाँमा विश्वास गर्नेहरू चाहिँ के गर्नेछन् दोषी ठहरिने छैनन् है
तर उहाँमा विश्वास नगर्नेहरू चाहिँ के गरिन्छन्, दोषी ठहरिनेछन् भनेर यहाँनिर परमेश्वरको वचनमा चाहिँ अनि भनिएको छ। आज साँच्चै नै तपाईँ र हामीहरू चाहिँ उहाँमाथि, पितामाथि विश्वास गर्ने व्यक्तिहरू हौँ, आस्था राख्ने व्यक्तिहरू हौँ। आज साँच्चै नै तपाईँ र हामीलाई उहाँले कहिल्यै पनि दोषी ठहराउनु हुँदैन है। अनि हामीले जति नै पाप गरे तापनि तर हामी प्रभुको अगाडि गएर जब हामी स्वीकार गर्दछौँ, प्रभुको उपस्थितिमा गएर जब हामी क्षमा माग्दछौँ, प्रभुको उपस्थितिमा गएर जब हामी पश्चाताप गर्दछौँ भनेदेखि तिमीले यति ठुलो पाप गरेको छु, म तिमीलाई क्षमा दिन भनेर पिताले कहिल्यै पनि भन्नुहुन्न है। तपाईँ र हाम्रो पापलाई क्षमा गर्नुहुने, तपाईँ र हाम्रो गल्ती भुलहरूलाई क्षमा गर्नुहुने चाहिँ हाम्रो एकमात्र पिता हुनुहुन्छ। तपाईँ र हामीलाई हरेक परिस्थितिहरूमा हामीलाई माया गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने आज तपाईँ र हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। जस्तो सुकै परिस्थितिमा पनि आज तपाईँ र हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ। तर हामी चाहिँ हाम्रो पिताको अगाडि हामी सधैँभरि जानु पर्दछ। हाम्रो पिताको इच्छालाई तपाईँ र हामीले चाहिँ पुरा गर्नुपर्छ। उहाँको वचन अनुसार तपाईँ र हामीले चाहिँ जीवन जिउनुपर्छ। उहाँको आज्ञा अनुसार चाहिँ तपाईँ र हामीले जीवन जिउनु पर्दछ र हाम्रो जीवन चाहिँ उहाँको अगाडि हामीले लानु पर्दछ। अनि आज जब हामी उहाँको उपस्थितिमा जब तपाईँ र हामी जाँदछौँ भनेदेखि हाम्रा सबै गल्ती भुलहरूलाई चाहिँ उहाँले के गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। हालेलुया। अनि यहाँनिर हामी हेर्न सक्दछौँ, यहाँनिर 20 देखि लुकाको पुस्तकमा 20 देखि लिएर हामी तलसम्म 24 सम्म यहाँनिर हेर्दछौँ भने आफ्नो छोरा नुहाउन्जेल चाहिँ त्यो बाबाले चाहिँ के गरेको छ, एकदमै धैर्य धारण गरेर यहाँ पर्खिबसेको छ है। आफ्नो बुवाले चाहिँ छोराको प्रतीक्षामा चाहिँ यहाँनिर उसले जीवन बिताइरहेको छ। जब उसले आफ्नो छोराले चाहिँ जब धन सम्पत्ति लिएर अनि आफ्नो सम्पत्ति लिएर अरू नै देशमा गएको छ अनि उसले मोज मस्ती गरेको छ, दुःख पनि पाएको छ। तर यता बाबा भने चाहिँ आफ्नो छोराको पर्खाइमा चाहिँ एकदमै पर्खिबसेको छ, धैर्य धारण गरेर पर्खिरहेको छ। मेरो छोरा चाहिँ एक दिन अवश्य पनि मबाट फर्केर आउँदछ, मेरो छोराले मेरो प्रेमलाई चाहिँ अवश्य पनि बिर्सने छैन, मलाई भुल्ने छैन, मेरो छोरा चाहिँ एक दिन जसरी भए नि फर्केर आउनेछ भन्ने चाहिँ उसको प्रति एउटा धैर्य धारण गरेर त्यो पिताले चाहिँ आफ्नो छोरालाई चाहिँ पर्खी बसेको कुराहरू हामी यहाँ देख्दछौँ है। तपाईँहरू म पढेर सुनाउँछु। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गए त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे है। यहाँनिर जब उसले चाहिँ निर्णय गर्दछ अब म चाहिँ मेरो पिताबाट म फर्केर जाँदछु भन्ने कुरा जब त्यो छोराले चाहिँ निर्णय गर्दछ अनि त्यसपछि ऊ चाहिँ आफ्नो पिता कहाँ यहाँनिर फर्केर गएको छ। माफ गर्नु होला। जब ऊ पिता कहाँ जब ऊ फर्केर गयो अनि गइसकेपछि तर त्यो धेरै टाढा छँदा भनेको छ त्यो छोरा चाहिँ यति धेरै टाढा थियो अनि बाबुले चाहिँ त्यसलाई के गरेको छ देखेको छ। सायद त्यो बाबा चाहिँ बुढो भइसकेको थियो होला है, आफ्नो छोराको पर्खाइमा ऊ बसिरहेको थियो होला। मेरो छोरा चाहिँ एक दिन अवश्य पनि आउनेछ भनेर उसले चाहिँ आफ्नो छोरालाई चाहिँ उसले पर्खी बसेको थियो होला। अनि ऊ त्यति धेरै टाढाबाट आउँदाखेरि पनि उसले आफ्नो छोरालाई के गरेको छ, चिनेको छ है। अनि उसले चाहिँ यहाँनिर भनेको छ बाबुले त्यसलाई देखे अनि तिनी दयाले भरिए भन्ने छ। अनि छोरा चाहिँ टाढा छ अनि जब उसले आफ्नो छोरालाई जब देख्दछ अनि देखिसकेपछि आफ्नो छोरालाई चाहिँ उसले माफ गर्नु होला, आफ्नो छोरालाई जब उसले देख्दछ होइन उसको हृदय चाहिँ एकदमै दयाले यहाँनिर भरिएको छ। अनि उसले चाहिँ यहाँनिर भनेको छ दौडेर गएर त्यसलाई के गरेको छ, अङ्गालो हालेर चाहिँ के गरेको छ, चुम्बन गर्यो भनेर लेखेको छ होइन, चुम्बन गरेको छ है। उसले चाहिँ आफ्नो मेरो छोराले मलाई मेरो सबै धन सम्पत्ति लिएर गएको छ अनि आफ्नो सम्पत्ति उसले लिएर गएको छ, म उसलाई वास्ता गर्दिनँ उसले यहाँनिर भनेको छैन है। आफ्नो छोरालाई चाहिँ उसले के गरेको छ, जब उसले देखेको छ अनि उसले चाहिँ के गरेको छ, एकदमै प्रेम गरेको छ होइन। उसलाई चाहिँ अङ्गालो हालेर चाहिँ उसले के गरेको छ, यहाँ चुम्बन गरेको छ है।
जति नै उसले गल्ती गरे तापनि, जति नै भुलका कुराहरू गरे तापनि बुवाले चाहिँ यहाँनिर के गरेको छ, आफ्नो छोरालाई चाहिँ प्रेम गरेको छ है। किनभने उसले सबै कुरा छोडेर लिएर चाहिँ ऊ गएको थियो, तर घर फर्किने बेलामा ऊ रित्तै आएको थियो, र पनि उसले चाहिँ यहाँनिर आफ्नो छोरालाई के गरेको छ, प्रेम गरेको छ। किनभने त्यो बाबाले चाहिँ आफ्नो छोराको प्रतीक्षा गरिरहेको थियो। उसलाई आशा थियो कि मेरो बाबा चाहिँ एक दिन अवश्य, मेरो छोरा चाहिँ अवश्य पनि मलाई भेट्न आउनेछ, अवश्य पनि मलाई मबाट आउनेछ भन्ने कुरा उसलाई थाहा थियो। अनि उसले आफ्नो छोरा आउने बाटो उसले हेरिरहेको थियो। मेरो छोरा एक दिन अवश्य आउँछ भनेर चाहिँ एकदमै धैर्य धारण गरेर पर्खिबसेको थियो। अनि जब उसको छोरा आउँदछ अनि आइसकेपछि टाढामा नै जब उसले देख्दछ, देखिसकेपछि उसले आफ्नो छोरालाई चिन्दछ। अनि जब उसले चाहिँ आफ्नो छोरालाई अँगालो हालेर उसले यहाँ चुम्बन गर्यो भनेर लेखेको छ है। अनि छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। जब बाबाले चाहिँ आफ्नो छोरालाई अँगालो हालेर जब चुम्बन गरेको छ, अनि चुम्बन गरिसकेपछि अनि छोराले भनेको छ, आफ्नो बाबालाई भनेको छ, बाबा, मैले चाहिँ स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पनि मैले के गरेको छु, पाप गरेको छु, म तपाईँको छोरा भनिने योग्यको पनि छैन, मलाई यस्तो नगर्नुहोस्, सायद उसले भन्यो होला। तर पनि यहाँनिर एउटा बाबाले चाहिँ छोरालाई यति धेरै प्रेम गरेको छ, आफ्नो पिताले चाहिँ छोरालाई यति धेरै प्रेम देखाएको छ है। अनि उसले चाहिँ यहाँनिर यो छोराले पनि यहाँनिर एउटा क्षमा मागेको छ होइन। मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा बाबा मैले पाप गरेको छु, मलाई क्षमा गरिदिनुहोस्। अनि यहाँ आफ्नो पितासँग पनि उसले क्षमा मागेको छ र परमेश्वरसँग नि उसले यहाँ अनि पश्चाताप गरेको छ होइन। आज साँच्चै नै यहाँनिर हामी देख्दछौँ। अनि तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबै कुरा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ है। अनि यहाँनिर हामी पाउँदछौँ जब उसले यहाँनिर भन्छ, बाबा, म चाहिँ तपाईँको छोरा हुने योग्यको पनि छैन होइन, मलाई तपाईँले एउटा कमारो सरह तुल्याउनुहोस् भनेर उसले यहाँनिर भनेको छ। तर बाबाले चाहिँ के गरेको छ, उसलाई चाहिँ हृदयदेखि नै उसको हरेक छोराले गरेका गल्तीहरूलाई, भुलहरूलाई यहाँनिर उसले के गरेको, क्षमा गरिदिएको छ र उसलाई चाहिँ के गरेको छ, प्रेम गरेको छ। उल्टे उसले चाहिँ सोचेको थियो, अब मलाई मेरो बाबाले मलाई आफ्नो छोरा जस्तो सोच्नुहुन्न होला, मलाई अब कमारो जस्तो मलाई बनाउनुहोस् गएर भन्छु भनेर उसले सोचेको थियो। तर यहाँनिर बाबाले चाहिँ छोरालाई एकदमै प्रेम अनि गरेको कुराहरू हामी यहाँ देख्दछौँ। अनि पिताले चाहिँ छोरालाई यहाँनिर प्रेम गर्थ्यो, त्यसकारण छोराले चाहिँ यहाँ पश्चाताप गरेर चाहिँ यहाँ ऊ फर्किएर आएको छ है। अनि उसले चाहिँ आफ्नो बाबाको प्रेमलाई स्मरण गरेर चाहिँ ऊ फर्किएर आएको छ। यदि तपाईँ र हामी पनि हाम्रो पितालाई है जब हामी प्रेम गर्दछौँ भनेदेखि होइन, हाम्रो पिताको अगाडि हामीले हाम्रो गल्ती भुलहरूलाई लिएर हामी पनि पिताको अगाडि जब हामी जाँदछौँ, अनि हाम्रो पिताको अगाडि गएर हाम्रो सबै पापहरू, हाम्रो सबै गल्ती भुलहरू जब तपाईँ र हामीले पनि क्षमा माग्दछौँ भनेदेखि है, आज तपाईँ र हाम्रो पापलाई पनि उहाँले क्षमा गर्नुहुन्छ, तपाईँ र हाम्रो गल्ती भुललाई पनि उहाँले क्षमा गर्नुहुन्छ। आज साँच्ची नै हाम्रो परमेश्वर पिता पनि आज तपाईँ र हामी चाहिँ उहाँको नजिक आएको चाहनुहुन्छ, आफ्नो गल्ती भुलहरूलाई पश्चातापी जीवन जिएर उहाँको उपस्थितिमा आएको चाहिँ हाम्रो पिता चाहनुहुन्छ है। जसरी यहाँनिर एउटा पिताले चाहिँ आफ्नो छोराको बाटो अनि कुरिरहेको थियो, आज तपाईँ र हाम्रो पिताले पनि तपाईँ र हामी कतिखेर उहाँको उपस्थितिमा आउँदछ, कतिखेर मेरो महिमा गर्दछ, कसरी मेरो आराधना गर्दछ भनेर उहाँले चाहिँ तपाईँ र हामीलाई पनि पर्खिरहनुहुन्छ है। त्यसकारण हामी सधैँभरि उहाँको उपस्थितिमा हामी जानुपर्दछ, परमेश्वर पिताको उपस्थितिमा जानुपर्छ र उहाँको महिमा गर्नुपर्दछ, उहाँको आराधना है आज तपाईँ र हामीले पनि उहाँलाई हामीले गर्नुपर्दछ। अनि हाम्रो पिता चाहिँ प्रेमिलो पिता हुनुहुन्छ। आज तपाईँ र हामीलाई हरेक अवस्थाहरूमा सहायता गर्नुहुने, तपाईँ र हाम्रो पापहरूलाई क्षमा गरिदिनु हुने, तपाईँ र हाम्रो गल्ती भुलहरूलाई चाहिँ क्षमा गरिदिनु हुने उहाँ चाहिँ दयालु परमेश्वर अनि प्रेमिलो परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। अनि हाम्रो सबै
पापहरूलाई क्षमा गर्नुहुने अनि हाम्रो सबै पापहरूलाई भुलिदिनु हुने परमेश्वर पिता उहाँ नै हुनुहुन्छ है। अनि परमेश्वरको अगाडि गएर जब हामी क्षमा माग्दछौँ, जब हामी पश्चाताप गर्दछौँ भने हाम्रो सबै गल्ती भुलहरू पनि उहाँले क्षमा गरिदिनुहुन्छ। आज साँच्ची नै तपाईँ र हाम्रो जीवनबाट पनि परमेश्वर यही नै चाहनुहुन्छ कि उहाँको नजिक गएर अनि उहाँको उपस्थितिमा गएर उहाँसँग बातचित गरेको, उहाँ सँगसँगै सधैँभरि रहेको, उहाँसँग असल सम्बन्ध गाँसेको चाहिँ परमेश्वर तपाईँ र हाम्रो जीवनबाट चाहनुहुन्छ। जसरी यहाँनिर एउटा छोराले, जसरी यहाँ एउटा पिताले चाहिँ आफ्नो छोरालाई के गरेको छ, प्रेम गरेको छ, उसले जति नै गल्ती गरे तापनि उसलाई क्षमा दिएर उसले एकदमै प्रेम गरेको छ। आज तपाईँ र हामीलाई पनि परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ कि यति धेरै वास्ता तपाईँ र हाम्रो गर्नुहुन्छ, यति धेरै फिक्री अनि परमेश्वरले तपाईँ र हामीलाई गर्नुहुन्छ कि अनि हाम्रो परमेश्वर पनि यही नै चाहनुहुन्छ, मेरा छोराछोरीहरू चाहिँ सधैँभरि मेरो नजिक आओस्, मेरो आराधना गरोस् अनि ममा पश्चातापी जीवन जियोस् अनि मेरो महिमा गरोस् भन्ने कुरा हाम्रो पिताले पनि तपाईँ र हाम्रो जीवनबाट चाहनुहुन्छ। त्यसकारण हामी हरेक परिस्थितिमा हामी उहाँको उपस्थितिमा जानुपर्दछ अनि उहाँको उपस्थितिमा गएर अनि उहाँको महिमाको निम्ति तपाईँ र हामीले चाहिँ अनि जीवन जिउनु पर्दछ। जसरी यहाँनिर एउटा बाबाले चाहिँ छोरालाई आउँदाखेरि यहाँनिर उसलाई चाहिँ उसको सबै गल्ती भुलहरूलाई क्षमा गरेर उसको यहाँनिर तल हेर्दछौँ भनेदेखि होइन, अनि उसलाई नयाँ नयाँ वस्त्रहरू लगाइदिएर औँठीहरू लगाएर होइन उसलाई चाहिँ के गरेको छ अनि त्यहाँनिर आनन्द मनाएको छ, खुसी मनाएको छ, एकदमै आनन्दित भएको छ है। आज साँच्ची नै तपाईँ र हामी पनि हाम्रो हरेक गल्ती भुलहरूलाई क्षमा मागेर पश्चातापी जीवन जिएर आज तपाईँ र हामी पनि उहाँको उपस्थितिमा हामी जाँदछौँ, उहाँलाई महिमा दिँदछौँ भने हाम्रो परमेश्वर पनि यति धेरै प्रसन्न हुनुहुन्छ, यति धेरै खुसी हुनुहुन्छ। त्यसकारण हाम्रो जीवनमा भएका हरेक गल्ती भुलका कुराहरूलाई उहाँको उपस्थितिमा लानुपर्दछ। हाम्रो खराब कुराहरूलाई चाहिँ परमेश्वरको उपस्थितिमा, हाम्रो पिताको उपस्थितिमा लगेर हामी पनि पश्चातापी यदि जीवन जिउँदछौँ भने हाम्रो परमेश्वर पनि हामीमा धेरै खुसी हुनुहुन्छ अनि प्रसन्न हुनुहुन्छ। हालेलुया। यसबाट अनि यस कथाबाट, यो दृष्टान्तबाट हामी के कुराहरू सिक्न सक्दछौँ भने जसरी यहाँ आफ्नो छोराले चाहिँ आफ्नो बुवाको एकदमै चित्त दुखाएर आफ्नो बुवादेखि आफ्नो सबै परिवारलाई छोडेर सबै धन सम्पत्तिलाई बोकेर ऊ यहाँनिर गएको छ अनि सबै धन सम्पत्ति उडाएर फर्काएर आउँदाखेरि पनि उसले त्यो पिताले चाहिँ आफ्नो छोरालाई के गरेको छ, आफ्नो हृदयदेखि नै के गरेको छ, स्वागत गरेको छ, हृदयदेखि नै के गरेको छ, प्रेम गरेको छ अनि त्यो हृदयदेखि नै के गरेको छ, क्षमा अनि दिएको छ है। आज अनि छोराको पश्चाताप र पिताको प्रेमको कारण उनीहरूको के भएको छ, फेरि असल सम्बन्ध भएको छ है। आज तपाईँ र हामी पनि हाम्रो पिता परमेश्वर हुनुहुन्छ, हामी उहाँका छोराछोरीहरू हौँ। हामी पनि उहाँको उपस्थितिमा जब हाम्रो हृदय खोलेर जब हामी उहाँको उपस्थितिमा जाँदछौँ र अनि हामीले गरेका हरेक गल्ती भुललाई क्षमा माग्दछौँ, हामी खराब कुराहरूबाट फर्किएर आउँदछौँ, परमेश्वरको आज्ञामा रहेर जीवन जिउँदछौँ अनि परमेश्वरको वचन अनुसार जब हामी जीवन जिउँदछौँ भने है हाम्रो परमेश्वरले पनि तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ है। अनि हाम्रो सम्बन्ध परमेश्वरसँगको सम्बन्ध र हाम्रो सम्बन्ध एकदमै बलियो हुनुपर्दछ। जब हामी उहाँको उपस्थितिमा जान्छौँ भने एकदमै सम्बन्ध बलियो हुँदछ। आज तपाईँ र हामी पनि हाम्रो स्वर्गमा बस्नुहुने पितासँग आफ्नो गल्ती भुलहरूलाई अनि आफ्नो पापका कुराहरूलाई हामीले स्वीकार गर्नुपर्दछ अनि पश्चाताप हामीले गर्नुपर्दछ अनि हाम्रो सम्बन्ध पनि पितासँग असल हुनु पर्दछ है। जब हामी पश्चाताप गर्दछौँ, गल्ती भुलको लागि क्षमा माग्दछौँ भने हाम्रो सम्बन्ध पनि पितासँग असल हुन्छ अनि पिताले पनि हाम्रा सबै पापहरूलाई चाहिँ उहाँले क्षमा गर्नुहुन्छ, सबै गल्ती भुललाई चाहिँ उहाँले क्षमा गरिदिनुहुन्छ है। आज तपाईँ र हामी पनि आफ्नो पितासँग पश्चातापसहित पापबाट फर्की उहाँको नजिक आएको चाहिँ आज परमेश्वर तपाईँ र हाम्रो जीवनबाट पनि चाहनुहुन्छ। जसरी यस कथामा चाहिँ बुवाले आफ्नो छोरा फर्किने दिनहरू जसरी कुरिएको थियो, पर्खिबसेको थियो होइन, अनि उसले जब छोरा आउँदाखेरि एकदमै खुल्ला हृदयले स्वागत गरेको थियो होइन। बुवाले यहाँ छोरालाई हप्काएको छैन, गाली गरेको छैन, उसलाई सजाय पनि दिएको छैन, तर उसले एकदमै अँगालो हालेर चुम्बन गरेको छ है। आज साँच्ची नै तपाईँ र हामी पनि हाम्रो
पिता कहाँ जब हामी फर्केर आउँदछौँ, हाम्रो गल्ती भुलहरूलाई हामी स्वीकार गर्दछौँ अनि हाम्रा पापहरूबाट हामी फर्केर आउँदछौँ, खराब कुराहरूबाट जब हामी फर्केर आउँदछौँ भने हामीलाई पनि पिताले कहिले पनि दोस्याउनु हुँदैन, कहिले पनि हामीलाई सधैँभरि उहाँले तपाईँ र हाम्रो पापलाई चाहिँ क्षमा गर्नुहुन्छ। सधैँभरि तपाईँ र हामीलाई चाहिँ आफ्नो अँगालोमा उहाँले चाहिँ राख्नुहुन्छ अनि हामीलाई चाहिँ सधैँभरि चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। हालेलुया। त्यसै गरी कतिपय समयमा हामीले पनि ठुला ठुला पापहरू गरिपठाउँछ। अब मैले परमेश्वरबाट क्षमा पाउँछु कि पाउँदिनँ, पाउने योग्यको छ कि छैन भन्ने कुरा हामी ठान्दछौँ। तर हामी उहाँको नजिक हामी गयौँ भनेदेखि है उहाँले चाहिँ हाम्रा सम्पूर्ण पापहरू, सिन्दुरे रङका पापहरू है क्षमा गरिदिनुहुन्छ। हालेलुया। तर हामीले चाहिँ हाम्रो गल्ती भुलहरूलाई परमेश्वरको अगाडि गएर स्वीकार गर्नुपर्दछ अनि प्रभुको उपस्थितिमा गएर तपाईँ र हामीले क्षमा माग्नु पर्दछ। जब हामी क्षमा माग्दछौँ भनेदेखि, स्वीकार गर्दछौँ भनेदेखि है परमेश्वरले नि तपाईँ र हामीलाई क्षमा गर्नुहुन्छ अनि परमेश्वर तपाईँ र हामीसँग प्रसन्न हुनुहुन्छ। हालेलुया। जसरी यहाँ बाबु चाहिँ आफ्नो छोरा आउँदा धेरै प्रसन्न भएको थियो, खुसी भएको थियो होइन, आज तपाईँ र हामी पनि हाम्रो पिताको अगाडि जब हामी जाँदछौँ भने उहाँ पनि तपाईँ र हामीलाई, तपाईँ र हाम्रो हरेक कुराहरू देखेर चाहिँ प्रसन्न हुनुहुन्छ अनि तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। आज साँच्चै नै हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, हाम्रो पिता प्रेमिलो पिता हुनुहुन्छ, तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि यूहन्ना 15:9-11 त्यहाँनिर हेर्दछौँ भने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ है, तपाईँ र हाम्रो वास्ता गर्नुहुन्छ, तपाईँ र हाम्रो चाहिँ फिक्री गर्नुहुन्छ। हालेलुया। हुन्छ, यो पदलाई चाहिँ म पढ्ने छैन अनि यो पद चाहिँ अब आजको वचन चाहिँ यहीँ नै सकेको छ र परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरलाई प्रशंसा भएको होस् र मलाई आशा छ तपाईँहरू एकदमै आशिषित हुनुभयो होला यो वचन सुनेर अनि परमेश्वरले तपाईँहरूलाई एकदमै आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँ परमेश्वर पितालाई यो सुन्दर समय धन्यवाद दिन्दछु। आज प्रभु म तपाईँको चरणमा आउँदछु, मेरो जीवनलाई तपाईँ परमेश्वर पिता लिनुहोस्। आजको वचन बोल्नमा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्दछु। आज साँच्ची नै तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ प्रेमिलो पिता हुनुहुन्छ, हाम्रो वास्ता गर्नुहुने, हाम्रो फिक्री गर्नुहुने परमेश्वर, हाम्रो सबै गल्ती भुलहरूलाई क्षमा गरिदिनु हुने परमेश्वर तपाईँ प्रभु हुनुहुन्छ। आज साँच्ची नै तपाईँको वचनअनुसार हिँड्नलाई तपाईँ परमेश्वर पिताले हामीलाई सहायता गर्नुहोस्। तपाईँ प्रभुको उपस्थितिमा हामी सधैँभरि आउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो सबै गल्ती भुलहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्। आज साँच्ची नै तपाईँलाई हामी प्रेम गर्नको निम्ति तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँले हामीलाई सहायता गर्नुहोस् भनी तपाईँमा बिन्ती प्रार्थना गर्दछु। प्रभु, हामी विशेष गरी तपाईँको चरणमा हामी आउँदछौँ, हाम्रो जीवनलाई तपाईँले नै लिनुहोस्। आज लाइभमा जो जति आउनुभएको छ प्रभु, उहाँहरूको साथमा पनि तपाईँ परमेश्वर पिता भइदिनुहोस्, तपाईँको उपस्थिति तपाईँले राखिदिनुहोस्। आज साँच्ची नै प्रभु तपाईँलाई प्रेम गर्ने छोराछोरी तपाईँ परमेश्वर पिताले बनाउनुहोस् भनी तपाईँमा बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद प्रभु, यी सबै कुराहरूमा तपाईँले आशिष राखिदिनुहोस्, सबै कुराहरूमा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिँदछु र हाम्रो प्राण आत्मा शरीर तपाईँ येशूको हातमा राख्दछु। तपाईँ परमेश्वर पिताले लिनु, तपाईँको इच्छा अनुसार जीवन जिउनको निम्ति प्रभु हामी प्रत्येकलाई तपाईँ परमेश्वर पिताले सहायता गर्नुहोस्। तपाईँको डर र भयमा रहेर तपाईँमा जीवन जिउनको निम्ति प्रभु हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् भनी तपाईँमा बिन्ती प्रार्थना गर्दछु र तपाईँ पितालाई प्रेम गर्नको निम्ति प्रभु हामीलाई तपाईँले सिकाउनुहोस्। जस्तो सुकै परिस्थितिमा पनि प्रभु तपाईँको अगाडि आएर तपाईँ परमेश्वरमा असल जीवन जिउन र तपाईँ परमेश्वरलाई प्रेम गर्नको निम्ति प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस् भनी तपाईँमा बिन्ती प्रार्थना गर्दै सबै कुराहरू तपाईँ परमेश्वर पिताको हातमा राख्दै आशिष माग्दछु जीवित येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह भन्न चाहन्छु र परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस् र हामी भरे 8 बजी हामी फेरि पनि हामी आउनेछौँ अनि तपाईँहरू जोइन हुन सक्नुहुनेछ र तपाईँहरूले यो पेजलाई लाइक सेयर पनि गरिदिनु भयो भनेदेखि तपाईँहरूले हामीले लाइभ गर्न साथ अनि नोटिस तपाईँको मोबाइलमा अनि टङ्ग बज्नेछ अनि तपाईँहरू जोइन हुन सक्नुहुनेछ। हुन्छ, आजको वचनलाई म यहीँ राख्दछु र सबैलाई जय मसीह।